नमस्ते साथीहरू, म सबिन तपाईहरुलाई होम डेकोरको बारेमा जानकारी दिनको लागि म आइसकेको छु। धेरै दिनपछि तपाईहरुले चाहिँ आशा गर्नुभएको होला होम डेकोर हामीहरूले गरेका छौं। हामीहरूले चाहिँ यो ढाई फ्ल्याटको घरमा होम डेकोर गरेको छौं। यो ढाई फ्ल्याटको घर हो, तर यो ढाई फ्ल्याटको सबभन्दा तल्लो फ्ल्याटमा हामीहरूले चाहिँ सबभन्दा तल्लो फ्ल्याटमा हामीहरूले एकदमै सिम्पल किसिमले ढोका फिट गरेका छौं र दोस्रो फ्ल्याटमा हामीहरू आएको छौं। यो कोठा बन्द छ। यो कोठा बन्द भएको हुनाले तपाईले यसको भित्र चाहिँ म देखाउन सकेन र यो बैठक कोठाको हाम्रो बैठक कोठामा चाहिँ एकदमै राम्रो किसिमको र्याक बनेको छ। यो र्याक हो। अनि त्यहाँदेखि यो टिभी युनिट हो। टिभी युनिट यो चाहिँ ढोका भइहाल्यो। ढोकाबाट यो माथि जाने सिडी माथि यो चाहिँ एकदमै राम्रो किसिमको भर्याङ रेलिङ बनिएको छ। म यसको जानकारी अहिले दिने नै छु र यसको हामीहरूले यो कोठाको भित्रपट्टि जाउँ है। तपाईहरुलाई म चाहिँ देखाउन गइरहेको छु। यो चाहिँ यतापट्टि डाइनिङ सेट राख्नु पर्ने हो। यहाँ डाइनिङ सेटको भाग छुटाएको छौं र यो किचन एकदमै राम्रो किसिमको किचन बनेको छ। यो ढोकापट्टि सब पल्ला लागेको छ। किचन हो र यसको चाहिँ यो प्लास्टिक हो। यो प्लास्टिक छुटाउनु पर्छ। अलि लास्टमा छुटाउँछौं। यो चाहिँ सबै तयार भएको छ। तयार भएको यो चाहिँ हट्टा यो कब्जा भइहाल्यो हट्टा। अनि यो तल्लो किचनको भाग यो टेन्डम हालेको छ। यसमा एकदमै राम्रो खाले फलफुल राख्नको लागि एकदमै राम्रो खाले बनिएको छ र तपाईहरुलाई चाहिँ एकदमै राम्रो खाले फ्रिज सिस्टम हामीहरूले चाहिँ यसमा चाहिँ यो सामान राखेका छौं। यो चाहिँ हाम्रो स्टोर रहेको छ। स्टोर बनाएको छ। स्टोर हो। स्टोर रहेको छ र यतापट्टि यो बाहिरपट्टिको ढोका भइहाल्यो। यो चाहिँ अट्याच रहेको छ। एकदमै राम्रो खाले किसिमको बनेको छ र तपाईहरुले पनि घरमा बनाउन आवश्यकता परेको छ भनेपछि हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर चाहिँ हाम्रो तलको लिnkमा राखिदिने नै छौं र तपाईहरुले अर्को कोठामा यो कोठामा हेर्न सक्नुहुन्छ। यो वाल दराज रहेको छ। एकदमै युनिक किसिमले बनाएको छौं र यो सिसा फ्रेम ड्रेसिङ टेबल हो। ड्रेसिङ टेबल भित्र चाहिँ अर्को चाहिँ हाम्रो यहाँ टाढी रहेको छ। हेर्न सक्नुहुन्छ। यो माथिपट्टि देख्नु भएको छ। यो पनि एकदमै राम्रो किसिमको
र हाम्रो चाहिँ यो किङ बेड रहेको छ। किङ बेड हो यो। किङ बेड रहेको छ। तर यसमा चाहिँ अझै सामान राखेको छ त्यसैले किङ बेड। र यसमा चाहिँ रेक्जिन लगाउन बाँकी छ। रेक्जिन लगाएर एकदमै राम्रो देखिन्छ। यसमा त्यो ढोका हो। यो चाहिँ अट्याच अझै बन्दैछ, बनिसकेको छैन, बन्दैछ है। ल तपाईहरूलाई चाहिँ अब अर्को फ्लाइटमा म देखाउन गइरहेको छु। अर्को फ्लाइटसम्म गएर यो बैठक कोठा हो भइहाल्यो। अब यहाँ सोफाको भाग हो त्यो। र तपाईँहरू चाहिँ यो एकदमै राम्रो बनेको छ। र यो चाहिँ तपाईँहरूले चाहिँ एकदमै राम्रोसँग देख्नुभयो होला। रेलिङ भर्याङको रेलिङ हो। एक साइडबाट भर्याङको रेलिङ छ अनि अर्को साइडबाट यो बनाएको छ। एकदम राम्रो। र माथिबाट म देखाउन गइरहेको छु। माथिबाट यो भर्याङ हो। अझै पेन्ट भएको छैन राम्रोसँग। यो चाहिँ अझै पेन्ट गर्नुपर्छ, फिनिसिङ अझै भएको छैन। र अर्को डराद रहेको छ यो। डराद रहेको छ। ढोका हो। अर्को कोठामा ड्रेसिङ अँध्यारो देखिरहेको छ। यो बेड भयो होला। दराज भइहाल्यो। साइड बक्स भयो अनि बेसिन राख्ने भइहाल्यो। र अर्को र यो कोठा चाहिँ बन्द भएको छ। बन्द छ, नत्र यसको भित्र पनि देखाउन सक्थेँ म। बन्द भएको कारणले म देखाउन सकेन। यही नै हो। र माथिपट्टि चाहिँ यो हो।